सम्माननीय सभामुख महोदय, यो सार्वजनिक महत्त्वको प्रस्तावमा सैद्धान्तिक सहमति जनाउँदै म केही कुराहरू राख्न चाहन्छु। जस्तै हाम्रो यस्तो किसिमको कार्यक्रमहरू सोचे जति त्यति सफल नहुनुको कारण केही व्यवस्थापकीय कारणहरू छ। त्यसलाई सुझावको रूपमा माननीय मन्त्रीज्यूले लिदिनुहुन्छ भन्ने अनुरोध सहित माननीय मन्त्रीज्यूको अहिले जुन तदारुकता र जुन एक किसिमको सकारात्मक प्रयास देखिएको छ, द्याट्स विथ भेरी गुड इन्टेन्सन, त्यसप्रति सम्मान पनि व्यक्त गर्छु। त्यो देखिन्छ, त्यो प्रयासहरू देखिन्छ, तर रिजल्टहरू चाहिँ किन त्यति आइराखेको छैन भन्ने त्यो कहिलेकाहीँ हाम्रो आफ्नो कन्ट्रोलभन्दा बाहिरको कुरा हुन्छ। एक्सटर्नल इन्भाइरोमेन्टहरूले, फन्डामेन्टल कुराहरूले, फाउन्डेसनहरूले, त्यसैले गर्दा हामीले राज्यको तर्फबाट सञ्चालित यस्तो कार्यक्रम हो कि अभियान हो, त्यो कन्फ्युजन देखिन्छ कहिलेकाहीँ। यो अभियान होइन, यो कार्यक्रम हो। त्यसैले गर्दाखेरि कार्यक्रम जस्तै हामीले अभियान र कार्यक्रमको भिन्नता बुझेर त्यसमा काम गर्नुपर्ने हुन्छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने मनमोहन अधिकारीज्यूको त्यो अभियान थियो हैन, त्यो सर्टेन टाइमको लागि थियो, तर त्यसलाई हामीले राज्य व्यवस्थाले कार्यक्रमको रूपमा स्थापित गरेको भए आजसम्म त्यसको सकारात्मक इफेक्ट, प्रभाव, परिणाम हामीले पाइराख्न सक्थ्यौँ होला। त्यसरी नै कोही नछुटुन् कोही नदोहोरिउन् भनेर यो राष्ट्रिय जनगणनाको बेलामा गरिने त्यो अभियान हो हैन। त्यसलाई हामीले अभियान, किनकि त्यो सीमित समयको लागि हुन्छ, सीमित रिसोर्स हुन्छ, त्यसले परिणाम दिन्छ, सक्यो। त्यसपछि यसलाई चाहिँ कार्यक्रमको रूपमा स्थापित गर्नुपर्ने, तर जुन बेला यो लन्च गरियो, जुन बेला घोषणा गरियो, त्यो बेलादेखि नै यो अभियानको रूपमा मात्र परिचित भयो र अभ्यास पनि अभियानको रूपमा भयो। त्यसैले त्यो भिन्नता छुट्याएर यसलाई कार्यक्रमको रूपमा स्थापित गराउनुपर्ने देखिन्छ। त्यसपछि करदाताको पैसा परिचालन गर्दै गर्दा, त्यसलाई प्रयोग गर्दै गर्दाखेरि हामीले फिजिबिलिटी स्टडी नगरेको, हतारोमा जहिले पनि राजनीतिक क्याम्पेन जस्तो लन्च गरिहालौँ, क्रेडिट लिइहालौँ, कहिले सरकार परिवर्तन हुन्छ थाहा छैन, त्यसैले गर्दा हतारमा एउटा इतिहासमा आफ्नो नाम लेखाइहालौँ भन्ने त्यो तदारुकता, त्यो हतारोपन देखिन्छ। त्यो हतारोपनको रिजल्ट चाहिँ आज आएर हामीलाई यसको एक्जिक्युसनमा गाह्रो हुन्छ। त्यसमा पनि त्यही देखिएको हो। क्याम्पेनको रूपमा यो लन्च गर्यो, तर थियो यो प्रोग्राम। अर्को कुरा, हामीले मुद्दा र समस्या छुट्याउन सक्नुपर्छ। मुद्दा छुट्याउन नसक्यो भने कहिलेकाहीँ त्यो समस्या भइदिन्छ। त्यसैले गर्दा यसलाई मुद्दाको रूपमा हामीले स्पेसिफिक एउटा रणनीति बनाएर, परिणाम केन्द्रित भएर, प्राथमिकताहरू छुट्याएर त्यो गर्नुपर्ने। अर्को मेरो सुझाव, यसको बोर्ड हेर्दै गर्दाखेरि, बोर्डको मैले सबै वेबसाइटमा गएर स्टडी गरेँ, स्पेसिफिकेसनहरू पनि, यसको अपरेसनल प्लानहरू पनि, त्यो कुनै पनि क्ल्यारिटी छैन त्यहाँ। त्यसैले गर्दा जब तपाईँको डकुमेन्टेसन नै विक छ भने त्यसको एक्जिक्युसन विक हुने त स्वाभाविक नै भयो। म एउटा केही तथ्याङ्कहरू यहाँ थपिहाल्न चाहन्छु। जस्तै हाम्रो 20.30% व्यक्तिहरू केन्द्रित, जुन 15 देखि 59 वर्ष उमेर समूहका हुनुहुन्छ, उहाँहरूको लागि लक्षित गरिएको हेर्दै गर्दा हामीले, तर यसको सक्सेस स्टोरीहरू पनि छ नि, त्यसको प्र्याक्टिसहरू हामीले, जस्तै यसको अस्ट्रेलिया जस्तै अमेरिका, जहाँ आउट अफ पकेटको एक्सपेन्डिचरको कुरा गर्छौँ। अर्को हामीले मन्त्रीज्यूको म ध्यानाकर्षण केमा चाहन्छु भने, हामीले न्युट्रिसनमा कति खर्च गरिराखेको छौँ भन्ने कुराले पनि पछि इन्सुरेन्सको रिलेसन राख्छ। न्युट्रिसनमा जस्तै अमेरिकन जिडिपीको 16.5% उनीहरूले हेल्थमा एक्सपेन्डिचर गरिरहेको छ, हाम्रो त्यति छैन। त्यसमा पनि न्युट्रिसनमा WHO को स्ट्यान्डर्ड अनुसार पनि 3% भन्छ, हामीले 0.04% मात्र खर्च गरिरहेको छौँ। तपाईँले बालबच्चाहरूको लागि उनीहरूको हुर्किने उमेरमा न्युट्रिसनमै नै धेरै कम खर्च गर्नुहुन्छ भने पछि त धेरै इन्सुरेन्स चाहिने भयो तपाईँलाई। त्यसैले गर्दा इन्सुरेन्स नचाहिने अवस्थाको लागि त्यता धेरै खर्च गर्नुहुन्छ कि भनेर यसलाई एउटा अपरेसन प्लान सहित स्पेसिफिक कार्यक्रमको रूपमा लिएर जानको लागि अनुरोध गर्दछु। धन्यवाद। माननीय अमर